नमस्कार, यहाँहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज पनि तपाईहरु सामु आईपीएल र सन्दीप लामिछाने सम्बन्धित आफ्नो कुरो लिएर उपस्थित भएका छौं। आईपीएल 2018 को कुरा गर्दा यो भन्दा पहिले पनि हामीले एउटा आईपीएल र सन्दीप लामिछानेसँग सम्बन्धित जानकारी लिएर आएका थियौं। त्यो जानकारी पछि हाम्रो च्यानलले धेरै नै आलोचना खेप्नु परेको थियो। आज पनि त्यो जानकारी रहेको भिडियोमा आलोचना कसरी भयो, तपाईहरुद्वारा कस्तो कस्तो शब्दहरू गालीहरू आए त्यो देख्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा त्यसको लिंक हामी दिनेछौँ। चाहे गाली होस् या अनलाइक, हामी सबैलाई सहृदय धन्यवाद दिन चाहन्छौँ। साथै हामी माफी पनि चाहन्छौँ। सम्बन्धित जानकारीमा हामीले आइपिएलको त्यो दिनको खेलमा सन्दीप लामिछानेको नाम रहेको र खेलमा सहभागिता हुने कुरा उल्लेख गरेका थियौँ। तर त्यस दिनको खेलमा सन्दीप लामिछाने अट्न सकेनन्। हामीले त्यो दिनको सुरुवातमै दिल्ली डेयर डेभिल्सको प्लेयर लिस्टहरू हेरेका थियौँ र त्यही नाम लिस्टको आधारमा हामीले जानकारी तयार पारेका थियौँ। तर खेल खेलिनु पूर्व नामहरू परिवर्तन भइसकेका थिए, त्यसैले हाम्रो जानकारी रहेको उक्त भिडियो केवल फेक इन्फर्मेसन सर बनेको थियो। कुनै कुनै जानकारी कहिलेकाहीँ घातक हुने रहेछ भन्ने हामीले त्यस भिडियोबाट पाठ सिकेका छौँ। त्यस भिडियो पश्चात दिल्ली डेयर डेभिल्सको दुई पटक खेल भइसकेको छ, तर पनि सन्दीप लामिछानेको खेल हेर्न पाइएको छैन। यही कुरा हरेक खेलप्रेमी दर्शकको मनमा खड्किरहेको हुनसक्छ। त्यसैले पनि प्राय खेलप्रेमी दर्शकले सन्दीपको उपस्थिति नहुँदा आवेग पोखिरहनु भएको हामीलाई महसुस भएको छ। केही खेल पत्रकारहरूले भने विभिन्न लेखमा आइपिएलमा एउटा मात्र नेपाली खेलाडी हुनु पनि गौरवको कुरा हो भनेर लेखिरहेका छन्। आइपिएल म्याच हेर्नु, अन्तर्राष्ट्रिय खेलाडीहरूको हाउभाउ बुझ्नु पाउनु पनि ठुलो कुरा हो भनेर समाचारको हाइलाइट बनाउँदै लेख्दैछन्। त्यति मात्र होइन, अझै पनि 4-5 गेम छ, त्यहाँ अवश्य पनि सन्दीपले चान्स पाउने सम्भावनाको असम्भावित भविष्यवाणीहरू समेत गर्दैछन्। भोलिको दिनमा सन्दीपले खेल्न पाउँछन् वा पाउँदैनन् त्यो त समयमा हेर्दै जाउँला। तर तपाईँको बुझाइमा के छ, सन्दीपले आजसम्म खेल खेल्न नपाउनुको प्रमुख कारण के होला? के डेस्कमै बसेर सन्दीपले यो सिजन कटाउलान् त? सन्दीपले खेल खेल्न पाइहाले अबको कति खेलमा पाउने छन्? कृपया आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।